राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवा, न्यूज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, न्यूज नेपाल विशेषको श्रृङ्खलामा आज हामी केही फरक विषयमा कुराकानी गर्दैछौँ। तर यो विषय सबै जनतासँग सम्बन्धित विषय हो, सर्वसाधारणसँग सम्बन्धित विषय हो। सर्वसाधारणको जीवनशैली, अनुशासन र स्वास्थ्यसँग जोडिएको सवाल हो। हामी आज योगका बारेमा कुरा गर्दैछौँ। नेपालमा पनि योगको विस्तार, योगप्रति आम मान्छेको आकर्षण र यसको विस्तार कसरी भइरहेको छ, यसलाई यहाँका जनताले, नेपालीहरूले पनि आफ्नो जीवनशैली कसरी बनाइराख्नु भएको छ, यी सबै विषयहरूमा केन्द्रित रहेर आज हामी यो छलफल गर्नेछौँ। यो छलफलमा सहभागी हुनको लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। हामी माझ पातञ्जली योग समिति नेपालका संरक्षक मदनराज पाण्डेजी हुनुहुन्छ। सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ। ओम ओम। सुरुमा यो पातञ्जली योग समिति नेपालकै बारेमा कुरा गरौँ, यसको अलिकति संक्षिप्त जानकारी। पातञ्जली योग समिति नेपाल कहाँ हामी संस्थापक नै हो। सबभन्दा पहिले 2061 सालमा हामीले पतञ्जली योग समितिसित सम्बन्ध नहुँदै यहाँ सामुदायिक प्रहरी सेवामा को अफिसमादेखि तालिम सुरु गऱ्यौँ र त्यहाँ प्रशिक्षण सुरु गऱ्यौँ र त्यसपछि लगभग त्यसको केही 6 महिनापछि नैनादेवी मन्दिरमा एउटा भव्य शिविरको आयोजना गरेका थियौँ सशुल्क। र त्यसपछि रामदेवजी स्वामी महाराजको टेलिभिजन मार्फत प्रचार प्रसार हुँदाखेरि त्यसमा मैले आदरणीय लभदेवजीसित नै प्रस्ताव गरेको थिएँ, उहाँ आबद्ध हुनु आवश्यक छ, उहाँको जो योगको विधा देखेँ मैले टेलिभिजनमा, असाध्य लोकप्रिय जस्तो लाग्यो, कुनै च्यानलमा आउँथ्यो त्यति बेला। र त्यसपछि हामी त्यतापट्टि लाग्दाखेरि लभदेवजी लगायतका केही प्रशिक्षण लिनुभयो र उति बेला समिति गठन गरियो, तथा हालाकि अहिलेसम्म त्यो विधिवत विधान बनेको छैन त्यो समितिको, दर्ता कहीँ जिल्लामा कहीँ त्यो जो चलिआएको समिति थियो अहिलेसम्म वैधानिक रूपले बन्न सकेको अवस्था छैन। तापनि देशभरि नै हामीले मेचीदेखि महाकालीसम्म सम्पूर्ण जिल्लामा त्यसको समिति गठन गऱ्यौँ र विधिवत सबै गाउँ, कैलालीका त गाउँ गाउँमा हामीले शिविर गऱ्यौँ, स्कुलहरूमा, जेलहरूमा, प्रहरीका गणहरूमा, नेपाली सेनाका ब्यारेकहरूमा सम्पूर्ण कभरेज गरेर नेपालीलाई वैदिक सनातन धर्ममा उल्लेखित, वेदभित्र उल्लेखित नै हो, शिवकालदेखि चलिआएको, श्रीकृष्णकालदेखि चलिआएको र हरेक युगमा योगको यो चाहिँ नौलो विधा होइन, यसलाई रिसर्च केही प्रचारमा ल्याएको पतञ्जली ऋषिले लिपिबद्ध बनाएर योग दर्शनका माध्यमबाट प्रचार गरे भने स्वामी रामदेवजीले जनमानसमा स्वास्थ्यको लागि उपयोगी मात्रै हेल्थलाई र मानसिक हेल्थ स्वास्थ्यलाई र शारीरिक हेल्थलाई मध्यनजर राखेर के विधा त्यसमा उपयोगी छन् र सरल छन् भन्ने छनौट गरेर अनुसन्धान गरेर यो संसारभरि फैलाउने काम गर्नुभयो र त्यसमा हामी 20 वर्षदेखि हामी लागिराखेका छौँ। र अहिलेको हकमा म पतञ्जली योग समिति नेपालको प्रथम सहराष्ट्रिय प्रभारी थिएँ र 15-16 वर्षसम्म रहेँ। अहिले 1-2 वर्षदेखि म प्रशिक्षकको रूपमा त सधैँ रहिरहेछु र अहिले पातञ्जली योग समिति नेपाल भन्ने दर्ता छ 2-3-4 वर्षदेखि र त्यसको केन्द्रीय कार्यालय भक्तपुरमा छ, 8-10 जिल्लामा त्यसको समितिहरू छन् र त्यसको साधारण सभाबाट मलाई निर्विरोध रूपले संरक्षक रूपमा मनोनित गरेर मलाई आह्वान गरेको हुनाले मैले त्यो पदलाई स्वीकार गरेको। सर, मैले यहाँनिर अलिकति स्पष्ट हुन चाहेँ। सरले अघि भन्नुभयो कि 61 सालदेखि यता आउँदाखेरि यो पातञ्जली योग समिति मतलब काम त यहाँ थुप्रै गरिरहेको थियो, विभिन्न ठाउँमा शिविरहरू सञ्चालन गर्ने, प्रशिक्षणहरू सञ्चालन गर्ने, तर दर्ता भएको थिएन भन्नुभयो, वैधानिकता प्राप्त गरेको थिएन भन्नुभयो। र अहिले फेरि 2-3 वर्षदेखि अर्को केही
यो दर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो र दर्ता हुँदाखेरि सरकारबाट कोही सहुलियत लिनको लागि या कहीँ पनि कानुनी कुराहरू आउँदाखेरि विधान चाहिँदो रहेछ विधान नभइकन घर घर जग्गा प्राप्त गर्नको लागि या सरकार स्थानीय सरकार या प्रादेशिक सरकार र केन्द्रीय सरकारबाट केही सहयोग लिनको लागि पनि हामीलाई दर्ताको आवश्यकता पर्दो रहेछ र कुनै पनि पद या आर्थिक ट्रान्सपरेन्सीको लागि पनि विधान चाहिन्छ भन्ने कुरो हो त्यो सम्भव अहिले अहिलेसम्म भएको छैन त्यसमा देखिएको छैन र एउटा पतञ्जली योग पीठको नम्बर लिएर काम गर्ने गरिएको छ र मैले त्यसमा न त्यसमा अब विधान थियो र राजीनामा दिएको हो न चाहिँ यहाँ चाहिँ पनि नियुक्ति भन्नाले यहाँको विधानअनुसार दुईजना संरक्षकको स्थिति रहेको हुनाले त्यहाँ 101 जनाको केन्द्रीय समिति छ र त्यसमा दुईजना डाक्टर चन्द्रमणि खनाल जो पहिले सहराष्ट्र प्रभारी पनि थिए पूर्वाञ्चलको क्षेत्रीय प्रभारी मध्यमाञ्चलको क्षेत्रीय प्रभारी लगायत त्यसमा केन्द्रीय सदस्य छन् र हामी दुईजना डाक्टर चन्द्रमणि खनाल र मलाई त्यहाँ केन्द्रीय के अरे राष्ट्रिय संरक्षकको रूपमा मनोनित गरेको हुनाले अहिले त्यो हिसाबले छु तर हालाकि त्यो के अरे पतञ्जली योग समिति भन्ने यथावत काम गरिराखेकै छ एउटा चाहिँ हजुरहरूको दर्ता भएको संस्था एउटा काम गरिरहेछ त्यो पनि अब दर्ता पतञ्जली योग पीठको नम्बर लिएर गरिरहेको भनेको भारतको पतञ्जली भारत नेपालमै कम्पनी ऐनमा दर्ता छ त्यो नेपालमा त्यसको एकजना एकमात्र शालिग्राम सिंह भन्ने योगपीठको सदस्य हुनुहुन्छ उहाँको त्यहीबाट कम्पनी ऐनबाट त्यसमा पतञ्जली योग समिति गठन गर्न सकिनेछ भन्ने दफाको आधारमा गठन गर्न सकिनेछ भनेर गठन गरेर त्यसको विधान चाहिँ बनाएको स्थिति नभएको र यस विषयमा मैले प्रयत्न पनि गरेँ हालाकि त्यो अब हामी धेरै वर्ष गरिसक्यौँ अब त्यति धेरै फिल्ड गर्दाखेरि देश विदेशमा अमेरिका अस्ट्रेलिया पनि योगको दुई दुई तिन तिन महिनासम्म लगातार गर्ने काम पनि गरियो र अब यसो चाहिँ अब त्यसबाट सक्रियताबाट बिस्तारै उमेरको हिसाबले पनि अब संरक्षकको रूपमा हामीले यतातिर उनीहरूले मनोनित गरे हाम्रो माग पनि होइन पछि मैले स्वीकार गरेको होइन त्यो कुरा ठिक हो त्यसो भए अहिले नेपालभरि जति पनि योग प्रशिक्षणको कार्यक्रमहरू योग शिविरहरू जति पनि सञ्चालन भइरहेछ क्रियाकलापहरू योग सम्बन्धी त्यो चाहिँ अहिले हजुरहरूको पतञ्जली योग समिति नेपालको माध्यमबाट भइरहेछ कि त्यो दुइटैतिरबाट छ यो पतञ्जली योग समिति नेपालले गरिरहेको छ त्यो अब नेपाल सरकारको स्वीकृति कसै जस्तै एलाइनमेन्ट छैन पतञ्जली योग समिति सिटिएबिटीसित संलग्न छ उसले 6 महिनाको ट्रेनिङ गर्छ त्यसलाई नेपाल सरकारले पनि त्यसको मान्यतालाई स्वीकृति दिन्छ र भोलिको दिन अहिले स्कुलहरूमा कलेजहरूमा पनि लागू गरेको छ यहाँ 10+2 पनि पढाइ हुन्छ हामी क्लास पनि लिन जान्छौँ त्यसलाई उसले रिकग्नाइज त्यहाँ टिचर दिने सिटिएबिटी चाहिँ सम्झौता भएको हुनाले त्यो चाहिँ अब एक प्रकारले त्यो ट्रेनिङलाई वैधानिकता भयो अब यो त हामीले चाहिँ ट्रेनिङ सहायक ट्रेनिङ सह प्रशिक्षक भयो मुख्य प्रशिक्षक यसरी चाहिँ 110 घन्टाको दिने गरेका थियौँ हालाकि त्यो चाहिँ जनताको लागि हुने जनताको स्वास्थ्यको लागि आहार व्यवहारको लागि ठिक छ दिने ट्रेनिङ नराम्रो भनेको होइन हामीले चाहिँ भन्नु खोजेको त्यो विधि विधान भएमा त्यो सहज हुन्थ्यो भन्ने कुरा हो त्यसो भनेपछि अहिले पतञ्जली योग समिति नेपालले चाहिँ मुख्य रूपमा अहिले गरेको क्रियाकलापहरू चाहिँ के क्रियाकलापहरूमा अहिले लङ टर्म ट्रेनिङहरू गर्ने गरेको छ ठाउँ ठाउँमा शिविर गर्ने गरेको छ भनेको लङ टर्म भनेको कति अवधिको त्यो 6 महिने ट्रेनिङ हुन्छ तिन सौ समथिङ कति दिनको छ त्यो ट्रेनिङ त्यसपछि रोग विशेषको क्याम्पहरू लगाउँछन् र हेटौँडामा पनि के राम्रो व्यवस्था गरिएको छ त्यो ट्रेनिङहरूको र विभिन्न विशेषज्ञहरू ल्याएर प्राकृतिक चिकित्साको विषयमा पनि जानकारी दिने गरेको छ र निरन्तर रूपमा कुनै विषयको रोग विशेषको मात्रै होइन कि ध्यान सम्बन्धी र अरू संस्थाहरूसित पनि सम्बन्ध राखेर यसले स्वास्थ्यलाई मध्यनजर राखेर मनोविज्ञानलाई मध्यनजर राखेर र मानसिक र स्वास्थ्य शारीरिक स्वास्थ्यलाई मध्यनजर राखेर गतिविधि सञ्चालन गरेको अवस्था हो हजुरले भनिहाल्नुभयो अब योग त सबैको लागि हो यसमा कोही धनी गरिब या वृद्ध या बाल भन्ने भएन तर पनि केही समाजमा केही विशेष
उमेर समूह का व्यक्ति कई अरु पक्ष त्यो लागू पदार्थ दुर्व्यसन में लागेका होलान् या अत्यंत मानसिक तनाव में बस्नु पर्ने धेरै बड़ी प्रेसर में काम गर्नु पर्ने खालका व्यक्ति होलान् त्यस्तोको लागि यो सबै सबै यसमा समष्टिगत रूपमा यो योग भनेको श्वास मन र शरीरलाई एकत्र गर्ने र पछि पराविद्या र अपराविद्याको सम्बन्धलाई जोड्ने हो आत्मा र परमात्मालाई ध्यानात्मक यसमा चाहिँ पहिले चाहिँ हामीले चाहिँ गर्ने शारीरिक क्रियाशील क्रिया योग र के रे मानस योग गरिन्छ त्यसमा हामीले ध्यानात्मक योग पनि गरिन्छ जसरी हिजो अस्ति 5 दिनको शिविर के रे आन्तरिक मामला तथा कानून मन्त्रालयले गरेको शिविरमा कैदीहरू त तनावमा नै रहन्छन् नि पहिलो दिनको कैदीहरूको अवस्था हेर्दाखेरि र पछि आएर गर्दा उनको प्रफुल्ल भएको र मानसिक परिवर्तन भएको देख्दाखेरि यहाँ स्वयं कसैले पनि बुझ्न सकिन्छ उनीको प्रतिक्रिया दिँदाखेरि वास्तवमा हामीले आफ्नो गल्तीको कारण हामी हो कसैलाई दोष दिनु पर्दैन या सरकारलाई हामीलाई यो सजाय भन्दा पनि सुधारको लागि गरेको सरकारलाई हामीलाई यहाँ थुनेर के लाभ होइन नोक्सान नै छ र हामीले नै गर्दाखेरि जो क्रिया भएको हुनाले जो प्रतिपक्ष जो कुनै हामीबाट जसलाई पीडित भए अथवा जसबाट हामी पीडित उसबाट हामी उसप्रति हामी पूर्वाग्रह आग्रह राख्नु हाम्रो उचित रहन्छ भन्ने उनीहरूको प्रतिक्रिया आएको थियो र उनीहरू शारीरिक रूपमा जो तनाव थियो मानसिक रूपले खास गरेर कैदीहरू या त्यसा बन्दीहरू या उत्प्रेषकहरू मानसिक रूपले अहिलेको जनमानस मानसिक रूपले तनावमा छ तर त्यसको लागि मानस हो जायते व्याधि शरीर हो नैव संशय शरीर हो जायते व्याधि मानस हो नैव संशय भन्ने जो नीति छ शरीरमा यदि रोग भयो भने मानसिक रूपले स्वस्थ रहन सक्दैन शरीर मानसिक रूपले यदि के अरे तनाव छ भने शरीरले र शरीरले तनाव छ भनेपछि मानसिक रूपले क्रियाशील रहन सक्दैन पुरुषार्थ गर्न सक्दैन यसको लागि मानिसले गर्ने कर्तव्यमा पहिलो तप हो तप भनेको आफू मानसिक र शारीरिक रूपले स्वस्थ रहने दोस्रो मानिसको कर्तव्य हो दान हो दानले गर्दाखेरि मानिसको समाज बन्दछ समाजमा विषमता हुँदैन र समाज आफू स्वस्थ भइसक्यो समाज स्वस्थ चाहियो समाज स्वस्थ भइसकेपछि हामीलाई बाँच्नको लागि खाने पिउने वातावरणको लागि पर्यावरण चाहिन्छ प्रकृति चाहिन्छ त्यसको लागि यज्ञ हो मानिसको पहिलो काम 3 काम मात्रै हुन् के अरे तप गर्नु स्वस्थ शरीर र मानसिक रूपले रहनु दोस्रो समाज बनाउनु दान आदि दानले गर्दाखेरि मानिसलाई के भने उच्च निचको भावना हट्छ जसलाई जसको आवश्यकता त्यसको दान गर्ने श्रम दान भूमि दान अन्न दान ज्ञान दान सब ज्ञान सबैभन्दा ठुलो दान त ज्ञान हो सर्वेषा मेन दाने नाम ब्रह्मदानम विशिष्यते यसकारण दान नाश दारिद्र्यम शीलम दुर्गति नाशम के अरे अज्ञान नाश्ने प्रज्ञा भावना भय नाशिनी यसबाट चाहिँ दानबाट दरिद्रता नाश हुन्छ भन्ने भावनाका साथ मल्टिपल यसमा हुन्छ एउटा योग भनेर आसन प्राणायामले मात्र सीमित हुँदैन यसबाट मानसिक रूपले मानिसहरू बिहान उठ्न सिक्छ के खाने के नखाने विरुद्ध आहारका विषयमा थाहा हुन्छ जान्दछ जानेर पनि त्यो प्रयोग गर्दैन जसरी महाभारतमा दुर्योधनले भनेको छ जानामि धर्मम् नच मे प्रवृत्ति जानामि अधर्मम् नच मे निवृत्ति जानेको त सबैले छ मादक पदार्थहरू धुम्रपानहरू लिनु हुँदैन भन्ने कसलाई थाहा छैन र तर उसमा प्रवृत्ति छैन त्यसलाई निवृत्ति छैन जो राम्रा कुरा हुन् आदर गर्नुपर्छ राम्रो वाणी गर्नुपर्छ राम्रो आहार सात्विक लिनुपर्छ भन्ने सबलाई थाहा छ तर त्यसमा प्रवृत्ति छैन त्यो प्रवृत्ति बसाल्नको लागि आदत बसाल्नको लागि बिहान 4 बजे उठेर योगाभ्यास आफ्नो ब्रह्मयज्ञ गरेर आहारप्रति सजग रहेर अहिलेका एपिडेमिक रूपमा मानसिक रोग र सुगर रोग ब्लड प्रेसर रोग युरिक एसिड रोग थाइरोइड रोग कोलेस्ट्रोल जो मेजर किडनीको समस्यादेखि लिएर जो विषाक्त आहारबाट जो हाम्रो चाहिँ दिनचर्या रात्रिचर्या ऋतुचर्या चलिरहेको छ जो आधुनिकताको नाममा हामी विषाक्त चिज खान्छौँ र मानसिक रूपले पनि जो मिडियाहरूबाट सञ्जालहरूबाट पनि तनावपूर्ण व्यवहार आउँछन् पोजिटिभ आउँदैनन् त्यसलाई चाहिँ अभोइड गरेर पोजिटिभ कुराहरूको मात्रै सन्देश दिने भन्ने हाम्रो चाहिँ शिक्षाप्रद के अरे योग पनि हुन्छ योग भन्नाले खालि एउटा रोगीले गर्ने या बुढाले गर्ने भन्ने नभइकन जब श्वास लिन्छ तबदेखि योग सुरु हुन्छ श्वास छोड्नजेलसम्म योग सुरु हुन्छ श्वास नै योग हो यो त सरलाई योगको बारेमा प्रवचन सरले यदि दिनु पऱ्यो भने घन्टौँसम्म दिन सक्नुहुन्छ सबैको कुराबाट बुझिन्छ कुनै बेलामा तपाईँलाई हामी तपाईँ पब्लिक हेल्थमा जनस्वास्थ्यमा काम गर्नुहुन्थ्यो मतलब जागिरे हुनुहुन्थ्यो अनि अचानक फेरि यो तपाईँमा परिवर्तन भएको हो या तपाईँ
अचानक भएको होइन, म पहिले जागिर पनि थिएँ, ब्याडमिन्टन खेल्थेँ, बिहान चाहिँ यसो हेर्दाखेरि योगप्रति स्वामीजीको एकपल्ट बिहान च्यानल देखेँ मैले। च्यानल देख्दाखेरि उनको शरीरको बनावट र उनको बा कुरा सुन्दाखेरि मैले एक दिन फेरि त्यही च्यानललाई वाच गरेर ब्याडमिन्टन खेल्न कपडाहरू नगएर फेरि मैले भने आफ्नो परिवारलाई आफ्नो पत्नीलाई भने यो जोगीको शरीर सिंहको जस्तो छ, बाघको जस्तो छ शरीरको बनावट, वास्तवमा यी चाहिँ साधक हुन् र यसलाई हेर्नुपर्छ भने केही दिन अब्जर्भ गरेँ। र पछि मैले योगको विषयमा केही जानेको के अरे आदरणीय चाहिँ लभदेवजी छन् भन्ने सुने, उनी त थिएन, नारायणजी मेरो चातिनी हुन्, उनको पारिवारिक सम्बन्ध नै थियो उनको दाई, तर लभदेवजी तेरो सम्बन्ध थिएन। मैले चाहिँ वीरबहादुर शाह भन्ने एउटा म्यानेजर थिएँ, उनलाई पठाएँ मैले लभदेवीलाई बोलाउनु पऱ्यो भनेर बोलाएँ। समुदायको म संस्थापक यो क्षेत्रकै अध्यक्ष पनि भयो र 14 वर्ष अध्यक्ष पनि रहेँ। र त्यसपछि त्यहाँ हलमा हामीले सुरु गऱ्यौँ, सुरु गर्दाखेरि अब हालाकि त्यति बेला लभदेवजी पनि आसनमा बढी ध्यान दिनुहुन्थ्यो, प्राणायाममा दिनुहुन्थ्यो, मैले मेरो स्वास्थ्यको मान्छे भएको हुनाले स्वास्थ्यका शरीर तन्त्रप्रति अलिक सजग पनि थिए, र मेरो चाहिँ अब धार्मिक लगाव चाहिँ पारिवारिक हिसाबबाट पनि धार्मिक भयो। अब त्यो हामीले चाहिँ सन्ध्या पूजा गर्ने, पाठ पूजा गर्ने, गीता अध्ययन गर्ने यो काम चाहिँ भइराखेकै हुन्थ्यो, र कर्मचारी हुने बित्तिकै कर्मचारीले जो गर्ने हेबिट हुन्छ, लेट उठ्ने, रातिसम्म डिनर आदि गर्ने, यस्तो के अरे हाकिमी त म त धेरै वर्ष कार्यालय प्रमुख भएर नै बसेको हो, 20 वर्ष, र एडिबीको पनि एडभाइजर भएर बसेँ, हालाकि प्रधानमन्त्रीजीको पनि म राजनीतिक विज्ञको रूपमा पनि बसेँ, र देश विशेष गरी गरी 18-19 देशको भ्रमण पनि गरेको छु प्रा निजी र सरकारी लगाएर। यो भनाइको अर्थ के भने हाम्रो जीवन त धन मात्रै कमाउने हाम्रो चिज, धन त एउटा साधन, जस्तो शरीर पनि एउटा शरीर माध्यम खलो धर्म साधन, यस्तो हो कि शरीर त यसरी जसरी नाव नदी तर्नलाई नावको आवश्यकता पर्छ, नाव नभएको नदी तर्नै सकिँदैन, र त्यस्तै चाहिँ नाव नदी तरिसकेपछि नावको आवश्यकता हुँदैन, नाव बोक्दैनौँ हामी, यस्तै यो शरीर पनि माध्यम हो, यसलाई सशक्त राख्नु तब मात्रै हुन्छ। देवताहरू पनि शरीर प्राप्त गर्नको लागि लालायित हुन्छन्, यो चाहिँ शरीर त एउटा आदि शङ्कराचार्यजीलाई शिष्यले प्रश्न गर्नुभएको थियो किम के अरे दुर्लभम गुरु भन्दाखेरि के अरे प्राणी नाम नर दुर्लभम भनेर, शरीर यस्तो दुर्लभ चिज हो, किम दुर्लभम, किन अति दुर्लभम भन्दाखेरि साधु सङ्गते अति दुर्लभम, ज्ञान दिने साधु सर्व शास्त्रहरूको ज्ञान भएको के अरे ब्रह्मनिष्ठ तपोनिष्ठ व्यक्तिको सङ्गत चाहिँ अति दुर्लभ छ, त्यसबाट नै ज्ञान प्रसारित हुन्छ। हल्का रूपमा लिँदाखेरि अब पेट ठिक गर्नु, पेट त चाहिँ रोगको जननी हो, पेटको देवता पनि चाहिँ यमराज नै हो, हाम्रो अष्टलोकहरू लोकपालहरूमा पेटमा यमराज चाहिँ पेटको जननी हो, जसरी आँखाको देवता सूर्य, मुखको अग्नि, कानको दिशा, छालाको वायु, र चाहिँ के अरे हृदयको चन्द्रमा, र पेटको यमराज सिष्णुको वरुण अग्नि हो भने पेट यमराज किन हो भने त्यसको कारणले मृत्यु हुन्छ, मान्छे रोग लाग्छ, सर्वेशा मेन रोगाणाम कुपिता सञ्चिता कुपिता मल, पेटमा मल हुन्छ सबै कुरा, त्यसबाट नै रोगको उत्पन्न हुन्छ, गेस्ट्रोइन्टेस्टाइनल अल्सर सबै त्यहाँबाट हुने हुनाले हामी त्यो विषयमा पनि के खाने, साँझ के खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, कस्तो खाँदाखेरि कब्जियत हुँदैन, कस्तो खाँदाखेरि तमोगुणयुक्त हुन्छ, कस्तो खाँदाखेरि कोलेस्ट्रोल हुन्छ, कस्तो खाँदाखेरि सुगर हुन्छ, कस्तो खाँदा प्रेसर हुन्छ, स्वेटिङ गराउने कि को महत्त्व के हो, स्नान गर्नेको महत्त्व के हो, मसाज गर्नेको महत्त्व के हो, र चाहिँ यसैबाट जब मान्छे सेवामूलक हुन्छ, सेवा दिने प्रेरणा हुन्छ भनेपछि जहाँ सेवा हुन्छ सेवा मलाई अन्तिम हो, धर्ममूलम अर्थ अर्थमूलम राज्य राज्यमूलम विनय विनयमूलम सेवा वृद्ध सेवा सम्बन्धित, सेवा चाहिने वृद्ध र बालकलाई हो, सशक्तलाई त चाहिँदैन, त्यो कुराहरू अर्कालाई देख्ने बित्तिकै, पीडितलाई देख्ने बित्तिकै मेरो कर्तव्य यो हो भनेर चाहिने मैले पनि यसलाई सेवा गर्नुपर्छ भनेर जो जसमा जागृत हुन्छ त्यहाँ धर्म बलाय हुन्छ। शान्ति तुल्यम तपो नास्ति न सन्तोषम परम सुख परम सुख न तृष्णायाम पर व्याधि न त धर्म दया पर, धर्म जानेर दया जहाँ पलाउँछ धर्म सुरु भइहाल्छ, धर्म धारण गर्ने विषय हो, धर्म कुनै व्यक्ति विशेषको या जाति विशेषको मुस्लिम हिन्दू भन्ने कुरो होइन, धर्म धारण गर्ने विषय हो, धर्म अलग विषय हो, अध्यात्म अलग विषय हो, र धर्म भनेको हामीले नियत नित नियमको पालन गर्ने विषय हो, नित्य नियम प्राकृतिक हुन्छ, जसरी सूर्य आफ्नो समयमा उदाउँछ, चन्द्रमा उदाउँछ, जलको आफ्नो गति शीतलता छोड्दैन, अग्निले तात छोड्दैन, सौर्य आफ्नो नियममा चल्छ, जसरी
परमात्मा मैले अघि भने चाहिँ मानिसको कर्तव्य तीनटा हो, तप दान र यज्ञ। त्यसले गर्दाखेरि स्वयं समाज र प्रकृति बन्दछ। त्यसरी भगवानको पनि पाँच काम हुन्छ, उसले पाँच काम गरिराख्छ तर मान्छेले तप गर्दैन के अरे दुखित हुन्छ, दान गर्दैन दुखित हुन्छ, यज्ञ गर्दैन दुखित हुन्छ। अतिवृष्टि अनावृष्टि आदि भएर प्राकृतिकबाट जसरी आदि आध्यात्मिक आदि के दैविक र आदि के अरे भौतिक हुन्छ, तिन ताप हुन्छन् हाम्रा। तिन तापको माध्यमबाट दैविक त हाम्रो हातमा, तर दैविक पनि मानव सिर्जित हुन्छ। जब जङ्गल काटिन्छ अति के अरे यज्ञ गर्दैन पर्यावरण बिगार्छ भने पहिरो बढ्छ, अतिवृष्टि कम हुन्छ। यो सब कुरो मानव नै कारण भएको हुनाले हामीले भगवान्का पनि पाँच काम हुन् जब भन्दाखेरि सृष्टि गर्नु, पालन पोषण गर्नु, ज्ञान वेदको माध्यमबाट ज्ञान दिनु, कर्मको फल दिनु र संहार गर्नु। उसले त्यो गरी छोड्छ तर चाहिँ मानिसले त्यो चुक भएको हुनाले, त्यसबाट च्युत भएको हुनाले यो चाहिँ योगको माध्यमबाट केही न केही प्रेरणा मिलाउँछ। के भएको छ प्रसार नेपालमा? संसारको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने संसारमा सबैभन्दा योग बढी हुन्छ। संसारको सबैभन्दा बढी योग हुने स्थान नेपाल हो। यो पौराणिक कालदेखि नै यहाँ सबै ऋषिमुनिहरूले यहीँ तप गरेका हुन्। यो तपोभूमि नै हो, यसकारण यहाँ जागृत भयो। नेपालको जनसङ्ख्याको हिसाबले र भारतको या मुलुकका कुनै पनि मुलुकको सङ्ख्या हेर्ने हो भने योग धेरै हुने ठाउँ नेपाल नै हो। सर, यसो भनिरहँदा अहिले सरले योग र अयोग अध्यात्म सबैको यति उच्च स्तरको अहिले कुरा गरिरहँदा पछिल्लो कालमा योग केही अलिकति बढी व्यवसायीकरण भएको, योगसँग आयुर्वेद जोडिएको चाहिँ आयुर्वेदसँग हुँदाहुँदा अब चाउचाउदेखि बिस्कुटदेखि डाइपरसम्म सबै यसैसँग जोडिएर यो एउटा हामीले हेर्दाखेरि यो ठिक प्रश्न गर्नुभयो हजुरले। यो के हो भने योगसित व्यापार जोडिनु भनेको मलाई लाग्छ स्वामीजीको स्वदेशीको कारण यो चाहिँ के अरे विदेशीको प्रभाव बढी साधन भएको हुनाले स्वच्छ रूपले स्वदेशी उत्पादन गर्ने भन्ने धारणाको आधारबाट भारतमा नेपालमा त त्यति भएको छैन। त्यसको भारतको पतञ्जली योगपीठले यो उत्पादन सबै किसिम किनभने पछि मल्टिनेसनललाई मात गर्नुको लागि उसलाई शीर्षासन गर्छु भन्ने उनको धारणा हो स्वामीजीको, गर्नु पनि भएको छ, धेरै चाहिँ यसमा उपलब्धि पनि भएको छ। त्यसमा मिसावट हुँदैन, जे बने पनि त्यसबाट केमिकल जो हाम्रो रिएक्सन हुने हुन्छ, चाउचाउमा हुने अन्य चिजहरूमा जङ्क फुडमा हुने हुन्छ, त्यहाँको उत्पादनमा त्यति त्यो नहुने हुनाले त्यसले चाहिँ एकातिर देशको आर्थिक स्थिति ठिक गर्नुको लागि त्यो पनि गर्नुपर्ने, दोस्रो चाहिँ आफू पनि सम्पन्न हुनु पऱ्यो। अब अहिले अन्तर्राष्ट्रिय स्तरमा नै धनी संस्थाको रूपमा गनिएको छ भनेपछि हामीले देखेका छौँ। हामीले पहिलो शिविर त हरिद्वारमा भाडामा लिएर बसेका थियौँ पहिलोपल्ट शिविर गर्दा, दोस्रोपल्ट त्यहाँ जग हालेर उसमा गरेका छौँ। अहिले चाहिँ लाखौँ मान्छे बस्ने गरी चाहिँ हेलिकप्टरै आफ्नो राखेर राख्ने स्थिति भएको छ भनेपछि अब त्यो त कुरा त आर्थिकबाट सबल नभएकन त अनर्थ हुन्छ, अर्थ नभएकन त अनर्थ हुन्छ। यसकारण चाहिँ त्यो गर्नु अनावश्यक त म ठान्दिनँ, त्यो गर्नु त पर्छ। तर यसकोमा अति त्यसको न योगलाई जोडेर आयुर्वेदमा अनावश्यक चार्जहरू लिएर लिनु अथवा चाहिँ कुनै यौगिकबाट पैसा शुल्क लिएर अति गर्नु, अब मेहनतको कसले घरमा गएर बोलाउँछ गर्छ भनेपछि बेग्लै कुरो भयो, अलिकति उसको श्रम त लिने नै भयो। र हाम्रो चाहिँ नीतिमा योग सिकाउने र सिकाउने क्रममा हामीले चार्ज लिने, हाम्रो फिस तोक्दैनौँ। जसरी कुनैले प्राइभेट सेक्टरमा अथवा सरकारले गरिदियो भनेर कार्य कुनै कार्य दियो भने त्यो बेग्लै कुरो हो, त्यहाँ न त हामी आम शिविरबाट कसैबाट पैसा लिने हाम्रो नीति छैन। पतञ्जली कुरा गर्दा अहिले भारतको हरिद्वारको पतञ्जली योगपीठको कुरा गर्नुभयो, हजुर, त्यहाँको यो अहिले त अब यसमा धेरै कुरा नगरौँ, धेरै त्यहाँ विवादहरू आएको छ, खास गरी त्यहाँको उत्पादनहरूलाई लिएर त्यहाँको सर्वोच्च अदालतले निकै कडा टिप्पणी गरेको छ। र अहिले मैले हामीले पढेअनुसार समाचारमा सुनेअनुसार केही प्रडक्टहरूलाई केही उत्पादनहरूलाई चाहिँ त्यहाँको सरकारले राज्य सरकारले प्रतिबन्ध नै लगाएको अवस्था खरि हो। मैले खालि जान्न खोजेको चाहिँ जुन अघिदेखि हामी पतञ्जली योग समिति नेपालको कुरा गरिरहेको छ, यसको र भारतको स्वामी रामदेव बालकृष्ण आचार्य बालकृष्ण सङ्घको सङ्घ भएको जुन योगपीठ छ त्यसको सम्बन्ध चाहिँ के हो? पतञ्जली योगपीठ भनेको
नेपाल भनेको त्यहीबाट सञ्चालित हो, त्यसका महासचिव या अध्यक्ष स्वामीजी बालकृष्णजी हुनुहुन्छ, केवल शालिग्राम सिंह भन्ने यहाँको एकजना मात्र सदस्य हुनुहुन्छ। त्यसको सम्पत्ति विराटनगरमा जग्गा, भैरवमा घर जग्गा, बेरगिन्जमा फ्याक्ट्री, काठमाडौँमा सैकडौँ के अरे रोप्ने जग्गा छ, काठमाडौँको मार्निका टारमा 30-32 रोप्ने होला, वहाँ बनेपामा छ संस्थामा, त्यहाँ अहिले चाहिँ स्याङ्जा र पोखरामा लगाएर के अरे हजारौँ रोप्ने जग्गाको पनि छ। त्यो सम्पत्तिको जम्मा एउटा शालिग्रामको नाममा हुन्छ, त्यो वहाँबाट सञ्चार निर्देश वहाँबाट हुन्छ। र समिति भनेको के हो भने योगलाई प्रचार गर्ने सिकाउने मात्रै हो, त्यो त्यसको अलग्गै विधान छैन। यहाँ समस्या यहीँनिर के भनेपछि हाम्रो बनाइ के भने त्यो ठिक छ, प्रपर्टी उसले सञ्चालन गर्नु कसरी गर्छन्, यहाँ हामीले प्रपर्टी बनाइसकेपछि यहाँको संस्थाको नाउँमा हुनु पऱ्यो, त्यसको प्रपर्टी भोलि चाहिँ एउटा व्यक्ति विशेषको नाउँमा हुँदाखेरि अलि असहज हुन्छ। जसरी म उहाँ के अरे डोटीमा शिविर गर्दाखेरि एकजना दाताले 2.5 रोप्ने जग्गा दियो सिलगढीमा, मैले चाहिँ प्रेरणा गरेर जग्गा दियो। जग्गा अब पास गर्दाखेरि के गर्नु, शालिग्राम खोज्नु पऱ्यो, किन दर्ता छैन यहाँ, उहाँ शालिग्राम खोजेर शालिग्रामको नाममा 2.5 रोप, अब अनि विवाद गर्न थाल्यो, उहाँ अर्काको नाममा पतञ्जलिको नाममा गर्ने स्वामित्व त यहाँको हुन्थ्यो नि, अब भनेपछि त्यो त विधानै छैन भनेर उनको नाममा जग्गा हो। यहीँ पनि कैलालीमा पनि त्यो जग्गा के अरे आधिकारिक व्यक्ति उहाँ नै हुनुहुन्छ, त्यसो भएको हुनाले यहाँ अलिकति हुन त त्यो अब ठाडको लैजाने कुरा आउँदैन, पब्लिक सेन्टिमेन्टको कुरा आउला, त तैपनि हामीले चुक्किनु हुने विधानअनुसार विधिअनुसार चल्नु पऱ्यो भन्ने मेरो मान्यता हो, र मैले त्यसको विरोध पनि गरेको होइन। त म त्यसबाट सहप्रभारीबाट म क्रियाशील हुँदैन भने मौखिक जानकारी दिएँ, र पछि म घर यहाँ बस्दाखेरि उनीहरूले तीन चार पटकसम्म मलाई चाहिँ अनुरोध गरेर संरक्षणमा बसिदिनु पऱ्यो हजुरले चाहिँ के अरे डाक्टर चन्द्रमणि र हजुरले भनेर विधानअनुसार म पनि 500 जनलग सदस्यको समिति भनेर त्यसपछि विस्तार गर्दाखेरि मैले पहिले त म अब यसबाट जुमसुमबाट गर्ने काम गर्छु, म धेरै फिल्ड हिँड्दैन भनेको थिएँ, हजुरले चाहिँ त्यति गर्नु पर्दैन, संरक्षकमा बस्दिनु पऱ्यो, हजुरको अनुभवलाई हामी सेयर गर्छौँ भनेर भनेपछि मैले एक वर्ष अगाडि नै उनले प्रस्ताव गरेर पास गरेका थिएँ। पछि म अस्ट्रेलिया कतातिर आइसकेपछि पछि म बोलाएर मलाई प्रमाणपत्र सभापति गरेर गरेका थिएँ। त्यही हो, मैले मेरो उनको पतञ्जलि योग समिति गलत हो भन्न खोजेको त होइन, गलत हो या उसको विरोध गर्नु पनि खोजेको होइन, रजिस्टर्ड कमसेकम भएमा सहज हुन्थ्यो आफ्नो, किनभने पछि विधि यो पदाधिकारी यति पदाधिकारी हुन्छन् भन्ने थाहा हुन्थ्यो, यति चाहिँ यो आर्थिक आय व्ययको अडिट हुन्थ्यो, सबैलाई पारदर्शी ट्रान्सपरेन्सी हुन्थ्यो, नो ट्रान्सपरेन्सी एट अल, यो त युक्त ट्रान्सपरेन्सीको हो, यो त सबैले चाहिँ योग ठिक छ भनेर पो केही बनिरहेछन्। अब कसरी कति चार्ज लाउने, अब एक आजीवन सदस्य 1,60,000 लाउने भने कुन विधानअनुसार लाउने, 2,000 ट्रेनिङबाट लाउने भने कुन विधि हुनु पऱ्यो नि, लाउ ठिक छ खर्च लाग्ला हामी त्यसमा विरोध होइन, तर विधि हुनु पऱ्यो, हामी त विधानअनुसार सरकारी उसमा काम परे हुनाले त्यहाँ त हामी त काम गरिराखेका मान्छेलाई त विधि विधान कानुन नियमको पनि पालना गर्नु आवश्यक छ, त्यस्तो हो। अब त्यसो भएको हुनाले हाम्रा सहयात्रीहरू धेरै पुरानाहरू यतापट्टि पुरानाहरू जति थिए संस्थापकहरू चाहिँ भए, यसका कारण कि अब के कारण होला, व्यक्तिगत कारण कसैका के होला, मलाई त कसैप्रति गुनासो त्यस्तो छैन। अब फेरि यो त दिने चिज हो, यहाँ जहाँ पनि दिने खर्च, हामीले देशभरि घुम्दाखेरि आफ्नो खल्तीबाट पकेटबाट खर्च गऱ्यौँ, त्यति टेलिफोन यति हुन्छ, राशि क्षेत्रमा गर्दाखेरि अब त्यो धेरै पुराना मान्छेहरूलाई पनि थाहा रह हाम्रो योगदान, म त सर्भिस लगभगमा सचिवका दिइसकेपछि यस्तै सामाजिक संस्थामा गोदावरीतिर, उत्तर बेहडीतिर, भेडा बाबातिर, अब यो चाहिँ सामुदायिक प्रहरीको संस्था घर बनाउने यी बनाउने त्यतैतिर धेरै अल्झिएको हुनाले, अब केवल योग भने योगको लागि योगको समय 2-3 दिने, बाँकी समय त सोसियल एक्टिभिटिजतिर दिने मेरो चाहिँ उद्देश्य। अघि तपाईँले जुन योगको बारेमा कुरा गरिरहँदा कुनै बेलामा यो गुरुकुल प्रणालीमा थियो होला, अथवा कुनै ऋषि मुनिहरूको सरोकारको विषय हुन्थ्यो होला, अथवा उहाँहरूको जीवनशैलीको विषय हुन्थ्यो होला। अहिले पनि तपाईँले जति यहाँ कुराहरू गर्नुभयो, यसको धार्मिक पक्ष, यसको आध्यात्मिक पक्ष, सबैको कुराहरू, यसको शास्त्रीय पक्ष, अब त्यो सबै सर्वसाधारणहरूकोलाई एकैचोटि त्योले ग्रहण गर्न सक्दैन, भन्दाखेरि यसलाई यदि सरल रूपमा आम मान्छेको जीवनशैली बनाउने हो भने चाहिँ के गर्नु पर्ला त? यसमा जीवनशैलीको लागि त सन्देश नै हो सबैभन्दा, जुन चेतना नै जगाउने हो, जब मान्छेमा
सक्दैन भन्ने धारणा आउँछ त्यो कुनै मनले हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षे हो। यदि हजुरले चाहिँ कुनै मान्छे सक्दैन बिहान उठ्न सक्दैन भन्छ या म यो खान मन पराउँदैन भन्छ भने उसको परिस्थितिलाई हेर्ने हो भने अब अहिले जो बिहान म उठ्न सक्दैन भन्छ जो मान्छे त्यसको 7 बजे उठ्नेलाई 4 बजेको बसको टिकट काटिदिनुहोस् उठ्छ कि उठ्दैन त्यो त्यो उठ्छ भनेपछि उठ्न त सक्ने त रहेछ नि। जब अब मलाई त गुलियो मनपर्छ भने सुगर लागेपछि छोड्छ कि छोड्दैन त्यो प्रेसर नुनिलो मनपर्छ भने प्रेसर लागेर छोड्छ कि त्यो परिस्थितिबाट मान्छे कन्ट्रोल हुन्छ। परिस्थितिभन्दा पनि जब जानेर गऱ्यो भनेपछि जब रोग लाग्नुभन्दा अगाडि भने जान्नुभयो रोग लागेपछि त्यसलाई के अरे अवलम्बन गर्नु भनेको बाध्यता भयो। बाध्यतामा मान्छे चाहिँ अब हुन्छ के अरे त्यति प्रसन्न हुँदैन त्यसको दिन जीवन सुखी हुँदैन। जब आफ्नो स्व इच्छाले त्यो गर्यो भनेपछि हरेक इच्छामा उत्साह बढ्छ। जसरी कुनै मान्छेलाई अनेकौँ व्यञ्जन पकाएर राख्नुहोस् त्यो खानुभन्दा कोही मान्छे चाहिँ गाउँको कोदो पिठो खानु मन पराउँछ त्यसमा अधिक मन पराउँछ भनेपछि त्यसको इच्छा त त्यो हो नि त्यसमा इच्छा उसको बसे नि। त मनलाई के भनेपछि मनलाई कन्ट्रोल गर्नु नै मनका वृत्तिहरूलाई कन्ट्रोल गर्नु नै योग हो। मनमा 5 वटा वृत्ति हुन्छन् प्रमाण विपर्य विकल्प निद्रा र स्मृति यी वृत्तिहरूमा नै मान्छे अल्झेको हुन्छ। यीलाई कन्ट्रोल गर्नु नै के अरे मनको एकाग्रता नै ध्यान हो। ध्यानबाट नै मान्छेहरू त्यो सिद्धि प्राप्त गर्ने हो। सिद्धि प्राप्त गर्नुको लागि त पहिले त आफ्नो शरीर साधना गर्नु शरीर साधना गर्नु आहारको जानकारी हुनु पऱ्यो आफ्नो शरीर तन्त्रको पनि जानकारी हुनु पऱ्यो। यो शरीरमा के छ कुन कारणले मेरो कुन अङ्ग बिग्रिन्छ हाम्रो शरीरभरि कति अङ्ग छन् सेन्सिटिभ आर्गनहरू कति छन् त्यो आर्गनहरूको स्वच्छता केबाट हुन्छ र केबाट चाहिँ ती के अरे अस्वस्थ हुन्छन् भन्ने विषयमा पनि यो जानकारी हुनुको लागि चेतना नै जगाउनु पर्ने बिस्तारै पहिले त प्रवेश गर्नु पऱ्यो योगमा। योगमा प्रवेश गर्नु पर्दाखेरि साँझ के खाएर मेरो कब्जियत हुन्छ के खाएर मेरो पेट सफा हुन्छ त्यो कुरामा जानकारी हुनु पऱ्यो। बिहान उठ्दाखेरि पानी खानु राति सुत्दाखेरि दुध खानु र दिउँसो दहीमही खानु त्यसले त्यो गर्दाखेरि शरीर आधा स्वस्थ त्यसै रहन्छ। वर्ष 6 महिनामा वर्ष दिनमा एउटा पेट शङ्ख प्रचालन गर्नु र चाहिँ के अरे सनबाथ गर्नु मटबाथ गर्नु वाटर थेरापी गर्नु यो त आफै गर्न सक्छौँ नि। हामीले छालाको रोग छ भने निमको प्रयोगको छाले नुहाउने र माटोको लेप पनि गरेर नुहाउने अब चाहिँ भिटामिन डी कम छ भने सूर्यको ताप लिने साँझ बिहान यो सब कुराहरूको विषयमा अलिकति बिस्तार बिस्तार क्लासमा जोइन गर्दै जाँदाखेरि जानेका प्रशिक्षकहरूले बताउँछन् र अनि परिवर्तन हुन्छ निश्चित किनभने परिवर्तन भने त हुने कुरा हो। परिवर्तन रोकिँदैन परिवर्तन हुने कुरा रोकिँदैन परिवर्तन त भइरहन्छ। चेन्ज इज अलवेज चेन्ज बट चेन्ज इज नट चेन्ज। यसकारण चाहिँ मान्छेहरूका हरेक कुरा चेन्ज हुने हुनाले मान्छे यस्तो छ भने हामीले मनस्थिति बनाएर उपरि नेगेटिभ धारणा बनाउने सबभन्दा पहिले पोजिटिभ हुनु पऱ्यो कसै पनि श्रद्धासित गर्नु पऱ्यो। श्रद्धायाम लभते ज्ञानम विनश्यति संशय शङ्का रहित भएर श्रद्धापूर्वक गरिएको उसमा तपाईँ जे पनि खानुहुन्छ भने श्रद्धापूर्वक खानु मन नलागेन त्यसको रस रक्त आदि सप्त धातुहरू बन्दैनन् त्यसमा वेस्टेजमा बढी जान्छ। ऊ भोजन बनाएपछि 3 पार्ट त हुन्छ एउटा वेस्टेज हुन्छ एउटा रस बन्छ रसबाट रक्त मांस मेद मज्जा र शुक्र बन्छ र अर्को मन बन्छ। जस्तो आहार त्यस्तो व्यवहार त्यस्तो मन त्यस्तो जो तन भन्छ त्यसैबाट बन्ने अन्नमय शरीर र 5 किसिमको के अरे कोष हुन्छ नि अन्नमय कोष मनोमय कोष विज्ञानमय कोष आनन्दमय कोष र प्राणमय कोष यी कोषहरूको पोषण गर्नुको लागि प्रथम त अन्न नै हो नि। शरीर त चाहे शरीरभित्र नै त प्राण बस्ने हो शरीरभित्र नै मन बस्ने हो। सूक्ष्म शरीर जब के अरे हाम्रो चाहिँ स्थूल शरीर जब तयार हुन्छ त्यो सूक्ष्म शरीर त्यसमा बस्ने हो शुद्ध र प्राण शरीर पनि त्यसमा बस्ने हो र त्यसमा पनि चेतन र आत्मा बस्ने हो। यिनीहरूको विषयमा स्टेप वाइज स्टेप बुझ्ने हो भनेपछि त हामी स्वाध्याय गर्नुपर्छ। स्वाध्याय नगरेको स्वको अध्ययन आफ्नो अध्ययन र स्वाध्याय भनेको आफ्नो अध्ययन पहिलो त्यसपछि शास्त्रहरूको अध्ययन सत्सङ्ग अध्ययन। स्वाध्याय योगमा सित योगा स्वाध्यायमा मनेन स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते। स्वाध्याय योगमा आश्रित हुन्छ योग चाहिँ स्वाध्यायमा आश्रित हुन्छ त्यसबाट मात्रै परमात्मा भने आत्मा र परमात्माको ज्ञान हुन्छ। जो म र मेरो विषयमा जानकारी पाउँछ मेरो भन्ने विषयमा धेरै अल्झेको मान्छे मेरो भन्ने छुट्ने विषय हुन् म भन्ने मात्र स्थायी हो यसकारण त्यो विषयको ज्ञान हुनु नै योगको परम। मैले फेरि पनि जोडेँ हजुरलाई यो चाहिँ स्वाध्यायको कुरा गर्ने आफै अभ्यास गर्ने आफ्नो आफै अभ्यास गर्ने अथवा प्रवचन गर्ने
त्यो अहिले यो आधुनिक कालमा कसैको प्रवचनले आध्यात्मिक प्रवचनहरूलाई धेरैले त्यसले प्रभावित पारेर आउँदैन. मैले चाहिँ सोध्न खोजेको के भने जस्तो यहीँ पनि नेपालमा पनि अहिले यही सुदूरपश्चिम प्रदेश सरकारले पनि यो जुन आयुर्वेद हाम्रो अस्पताल छ त्यहाँ चाहिँ नि अहिले यो योगलाई पनि जोडिरहेको छ, त्यहाँभित्रको एउटा अङ्ग बनाएको छ. सायद स्कुलहरूमा पनि कतिपय स्कुलहरूले यसलाई आफ्नो त्यहाँ त्यसलाई समावेश गर्नुभएको छ. तर यसलाई चाहिँ नि पाठ्यक्रमका रूपमा सानो विद्यार्थी कालदेखि नै, बालबालिका कालदेखि नै यसलाई चाहिँ आफ्नो जीवनशैली बनाउने, आफ्नो दिनचर्याको एउटा हिस्सा बनाउने गरिकन त्यो किसिमको त प्रयत्न भएको छ. यसले जड समात्नु हो. यो यस विषय हामीले 10-15 वर्ष अगाडि नै एउटा करिकुलम बनाएर जिल्ला शिक्षा कार्यालयमा दिएको हो. प्रारम्भिकदेखि नै यो चाल्ने महेन्द्र महानगरपालिकामा चालु 2-3 वर्ष अगाडिदेखि नै गरिसक्यो. अहिले 10+2 पनि कुनै कुनै उसमा चालाउ गरिसकेका छन्. यो अहिले चाहिँ यो गर्ने भनेर हाम्रो प्रयास पहिलेदेखि नै हो. किनभने यो जब विद्यार्थीलेदेखि नै त्यसमा कोर्ससम्म राखिँदैन, तबसम्म पछिसम्म त मान्छेको जीवन पद्धति बन्दैन, जीवनशैली बन्दैन. योग भनेको स्वच्छ जीवन जिउने पद्धति हो. त्यो पद्धतिलाई नै अभोइड गरिदिएको छ, शिक्षा नीतिले नै त्यसलाई नगरेको हुनाले ल ठिक छ त्यति बेला नबुझ्यो अब त गरौँ. अब त्यसबाट त अनेक कुराहरूको आहारको कुरा हुन्छ, मान्छे एउटा स्वच्छ हुन्छ. यो कलह दुनियाँ झगडा मान्छे बुझ्छ नि बिस्तारै आध्यात्मिकतिर धार्मिक प्रवृत्ति र धर्म त धारण गर्ने विषयको हुनाले यो धनको मात्रैले झगडा गर्नबाट पनि त के अरे वञ्चित हुन्छ. कसरी भनिन्छ नि के अरे धनानि भूमौ पशुवश्च गोष्ठे नारी गृहद्वारी सुता शमशाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीवयेक. जब आफूसित जाने एउटा धर्म मात्रै हो भन्ने जब बुझ्छ त्यो धन भनेको त के अरे घरमा रहन्छ, पशु पक्षी गाडी घोडा गोठमा रहन्छन्, नारी ढोकाबाट पनि विदाई गरिदिन्छ जाँदैन, पुरुष सन्तानहरू चितासम्म जान्छन्, देह चिता जलन जेलसम्म मात्रै हुन्छ, सँगमा के जान्छ धर्मानुगो गच्छति जीवे. त्यो कर्मानुगो गच्छति जीवे, त्यो कर्मले धर्म बन्ने हो. धर्म धर्मो रक्षति रक्षथ, तब धर्मले को हामीले रक्षा गऱ्यौँ भने उसले हाम्रो रक्षा गर्छ. धर्मले भने कुनै चाहिँ टिका लाउनु, टुप्पी पाल्नु, देव मन्दिरमा जानु भने त्यो त एउटा वातावरण सिर्जना गर्ने कुरो हो. त्यसले जसरी हाम्रो धर्म र हाम्रो व्यवहार जति छ पूजा आजा गर्ने हाम्रो धर्म कुनै होइन, त्यो त्यो व्यवहार कस्तो हो भने पञ्चनित्य धर्मभित्र पर्ने जो अन्जानमा गरिएका गल्तीहरूको त्यो क्षम्य अपराधभित्र पर्ने विषय हुन्थे. जसरी चाहिँ हाम्रो पञ्चनित्य धर्मकर्म भनिन्छ नि ब्रह्मयज्ञ, पितृयज्ञ, देवयज्ञ, भूतयज्ञ र अतिथियज्ञ, यो चाहिँ यी यज्ञहरू त सबै गृहस्थले गर्ने विषय हुन्. त्यसले गर्दाखेरि अन्जानमा गरेका हिँड्दाखेरि कुट्दाखेरि पिस्दाखेरि भर्दाखेरि जोत्दाखेरि मरेका सिंसा भएका नजानिकन क्षम्य अपराध हुने हो. इन्टेन्सनली गरेको प्लानिङमा गरेको त त्यसको कर्मको फल भोग्नै पर्छ. त्यही भने भगवान्को फलमा एउटा मानिस स्वतन्त्र हुन्छ. भगवान्ले मानिसलाई स्वतन्त्र दिएको छ, विचार सब दिइदिया छ, अङ्ग प्रत्यङ्ग दिएको छ, अब मनमा तिमी स्वतन्त्र छौ भन्छ. स्वतन्त्र भइसकेपछि त्यसको कर्म फल दिने काम त उसको कर्म त फल त अवश्य पाउँछ. त्यसपछि तब फलको इच्छा नराख, कर्मैमा हक तिम्रो छ, के अरे फलमा छैन अर्जुन नराख फलको इच्छा, नै इच्छा कर्म छोड नैन के अरे के भन्छ कर्मण्येवाधिकार अस्ति मा फले सुखदा. त्यसै कारण भनेको गीतोक्ति गीता भने सर्वशास्त्रमय गीता हो. त्यो गीतामा योग शास्त्र सबभन्दा 18 अध्यायमा हजुरको पढ्नुहुन्छ भने चाहिँ लास्टमा योग शास्त्री भन्छ. योग शास्त्री भनेको 18 अध्याय भने होला, त्यो योग नै हो. योग भने कस्तो हो, योग भनेको एउटा आसन प्राणायामलाई मात्रै लिने होइन, हामी कर्म गर्दाखेरि पनि कर्म योगस्थ कर्म कौशलम योगले नै कर्मलाई कुशलता बढाउने हो. र कर्म नै योग के हो भनेपछि योगस्थ कुरुकर्माणी सङ्गम त्यक्त्वा धनञ्जय सिद्धिय असिद्धिय समभूता समत्वम योग उच्यते. तपाईँको चाहिँ योगमा रहेर कर्म गर, त्यसमा सिद्धि असिद्धिमा पनि सम रहो र सबैलाई आत्मवत मान, म जस्तै मान, मातृवत परदारेषु परद्रव्येष्टु रोषित आत्मवत सर्वभूतेषु यः पश्यति सो पण्डित भन्छ. जो पण्डित मान्छे या ज्ञानी मानिन्छ त्यो चाहिँ आफू र अर्को जीवलाई बराबर मान्छ. उसको लागि दुख छ भने मलाई पनि दुख छ, मैले भोग लाग्छ उसलाई लाग्छ भन्ने सोच्छ, अर्काको धनलाई माटो ढुङ्गा सम्झिन्छ, अर्काको नारीले मातृवत मान्छ, त्यो चाहिँ ज्ञानी मान्छ भन्ने शास्त्रहरूको विधान हो. त्यो नीति नियम अनुसार हामी नचलेको हुनाले यो विकृति कलह धर्म सङ्कट हो. तेरो मेरो निश्चित धेरै ठुलो चुनौती छ यो योगलाई, यो हामीले आम मान्छेमा
यसलाई समावेश गराउनको लागि उसको जीवनशैली बनाउनको लागि अझै धेरै यात्रा गर्न बाँकी छ। धेरै यात्रा गर्न बाँकी छ नि, यो अब आत्तिनुपर्ने कुरा पनि होइन। मानिसहरू चेतनशील जसरी भन्दैछन्, परिस्थिति यही हाम्रै देशमा भने कति किसिमका सरकार, कति किसिमका संविधान बने, असो भने कसले सोचेको थियो यो 2063 भन्दा अगाडि राज संस्था जान्छ भनेर? कसले सोचेको थियो राणाकाल जान्छ भनेर, यो पञ्चायतकाल जान्छ भनेर पनि कसले सोचेको थियो? त्यो यो के भने अकल्पनीय कुरालाई पनि त्यो सम्भव हुन सक्छन्, यो सम्भव नहुने सम्भावना। परिवर्तन भइरहेछ भने परिवर्तनको श्रेणी श्रृङ्खला कोही जटिल अलिक टाइम लिएर परिवर्तन हुन्छ। कुनै कुरा यो के हो भनेपछि राम्रो कुरालाई मेहनत गर्नुपर्छ, नराम्रो कुरा आफै आउँछ। हामी रोप्छौँ भने त्यो रोप्नेकोलाई त्यो के अरे एक दिन छोडिदियो भने त्यो झाडले जान्छ, झाड उखेल्नुपर्छ, बोटलाई संहारण गर्नुपर्छ, उकालो चढ्नुपर्छ, ओह्रालो आफै झर्छ। तर हरेक कुरा राम्रा कुराको लागि फोहोर बनाएर कमरामा आफै आउँछ, सफा त गर्नुपर्छ। हरेक कुरालाई राम्रो कुरालाई प्रयत्न गर्नुपर्छ। सत्य कुरा सत्य पराजित हुँदैन, पीडित चाहिँ हुन्छ। किन सत्य त गाह्रो छ, सत्यमा जिउनु त गाह्रो हुन्छ, त्यसकारण पीडित दुःख चाहिँ पाउँछ, सत्य दुःख पाउँछ, तर पराजित चाहिँ हुँदैन भने चाहिँ यो नराम्रो कुराहरूको पराजित हुन्छ। बहुसङ्ख्यक नराम्रोमा हुन्छन् जहाँ पनि जुन युगमा पनि, तर चाहिँ सुरुमा राम्रो गर्ने मान्छे बौला भनिदिन्छन्, हेर्छन् मान्छेहरू। त्यसपछि सफल भयो भनेपछि के अरे त्यसको पछाडि फेरि कम्पिटिसन गर्नु खोज्छन्, उसैलाई पछार्न खोज्छन्। यदि चाहिँ बिग्रियो भनेपछि त फेरि ऊ बौला भइगयो। यस कारण यो चलन हो, यो प्रकृति मानिस स्वभाव हो। मानिसको ईर्ष्या गर्ने पञ्चक्लेशहरू मानिसका विद्यमान हुन्। पञ्चक्लेश के अरे राग द्वेष के अरे अविद्या अस्मिता अभिविनेशी पञ्चक्लेश विद्यमान हुन्। जसरी कफवात पित्त शरीरमा, जसरी चाहिँ सत्व रज तम विद्यमान छन्, त्यस्तै पञ्चक्लेश पनि छन्। त्यसलाई क्लिष्ट अक्लिष्ट भनिन्छ, त्यसलाई पोजिटिभ गर्ने कि नेगेटिभ बनाउने भन्ने आफ्नो हातमा हो। त्यो साधनाबाट त्यो योगबाट हुन्छ। अथ यथार्थमा गर्ने भन्दाखेरि आफै हो त कारण, मान्छे त राम्रो हुनु र नराम्रो हुँदा आफै कारण हुने। यसरी सोच्ने हो भने के अरे आफूले यदि आफ्नो बाणी कर्म र विचार ठिक भइदियो भनेपछि त अर्कोले आक्रमण गर्ने ठाउँै हुँदैन नि। गर्नु उद्धार आफैले, आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। गीतोक्ति भन्छ गीताको के अरे 6 अध्यायको 5 श्लोक। अब त्यसले भन्नुको अर्थ किन भने होला त्यो भन्दाखेरि, तपाईँको विचारबाट नै अपराध या धर्म पलाउने हो, त्यहाँबाट नै सृजना हुने हो। त्यो विचार आयो भने वाणीमा आउने हो, त्यही विचार कर्ममा आउने हो। तपाईँको विचार यो चिज मेरो भयो हुन्थ्यो भन्ने विचार आयो भनेपछि भोलि त्यो विकसित भएर तपाईँ त्यो चाहिँ चोर्न खोज्ने हो। तब त्यसैमा अष्टाङ्ग योगमा यसमा के अरे अष्टाङ्ग योगमा त्यो भनेको छ के अरे चोरीको विषयलाई पनि लिएको छ, चोरी विचार चोरीलाई पनि। विचार राख्नु पनि चोरी हो, अपरिको धेरै सङ्ग्रह गर्नु पनि त्यो प्रज्ञा अपराध भनेको छ। त्यसैले यम नियममा भन्छ, यम नियम भन्छ अष्टाङ्ग योगमा, यममा के अरे सत्य अहिंसा ब्रह्मचर्य अस्तेय र अपरिग्रह। अस्तेय भनेको चोरी, अपरिग्रह भने अर्को अधिसङ्घर्ष गर्नु। यम के अरे सत्य भनेको झुटी र सत्य र असत्यको विषयमा जानकारी हुनु। सत्य भने के अरे नाश नहुने, असत्य भनेको नाश हुने। उसरी सत्य व्यवहारमा बोल्ने भने झुटी बोल्नु नबोल्न सत्य असत्य भयो। ब्रह्मचर्य भनेको वाणीबाट मनबाट सोचबाट पनि छिन हुनु हो, दृष्टिबाट हुने हो ब्रह्मचर्य। अस्तेय चोरी नै गर्नु हो। के अरे सत्य अहिंसा, हिंसा भनेको कोही मारकाट गर्नु पनि मात्रै नभइकन अर्काको चित्त दुखाउनु, अर्काप्रति दुग्राह गर्नु पनि हिंसा हो, मानसिक हिंसा हो। त्यस हिसाबले त्यस्तै यम नियममा के हुन्छ भने शुचिता, शौच सन्तोष तप स्वाध्याय ईश्वरी प्रणिधान। शौच भनेको आन्तरिक शरीरको शुचिता र मनको शुचिता। सन्तोष भनेको जे छ त्यसमा सन्तोष, जे भइरहेको छ त्यो ठिक छ, जो हुनेवाला ठिक छ, जो भएको थियो त्यो पनि ठिक छ। तप, तप भनेको शरीरलाई शौच सन्तोष तप। स्वाध्याय भनेको सोको अध्ययन, शास्त्रको अध्ययन, सत्सङ्ग। र ईश्वरी प्रणिधान भनेको ध्यान गरे ईश्वर आत्मा र परमात्माको सम्बन्धलाई, के ईशावश्यमिदम सर्वम यत्किन्त्याम जगताम जगत भनेर ईश्वर सबै ठाउँमा भएको हुनाले म भित्र पनि त्यसको अंश हो, म पनि त्यसको ममै वांश हो, जीवलोके जीवभूत सनातन, मेरा नै अंश हुन् भनेर भगवान् भनेको छ भने त्यो नभएको ठाउँ छैन भनेपछि त्यसकोलाई उपस्थितिलाई कोठाभित्र गरिएका अपराध पनि ईश्वरले देखेको छ भन्ने भाव लिने हो भने भन्छ नि के अरे जलम विष्णुम थलम विष्णुम विष्णुम पर्वत मस्तके
ज्वालामाला कुले विष्णु सर्व विष्णुमय जगत भर सब ठाउँमा उपस्थित छ भनेपछि त्यो अपराधबाट बस्नेको माध्यम त त्यही हुन्। अब यहाँ कुरो के छ भने कान र कानले सुनेको कुरामा लाएमा त जानामी धर्मम न चमे प्रवृत्ति भनेर उसले दुर्योधनले भने चाहिँ अब जान्न त जान्छ तर त्यसलाई व्यवहार त्यो ज्ञानी हुँदैन, जानेको ज्ञानी हुँदैन। चुरोट खान ठिक होइन भने जान्यो त्यो ज्ञानी होइन, त्यो चुरोटको विषयमा त्यसका अवगुणको विषयमा जानेर त्याग गर्नु नै त्यसको ज्ञान हो। अघि सरले कुरा गर्दै गर्दा एउटा प्रसङ्गमा यो आन्तरिक मामिला मन्त्रालयको ले सहयोगमा हामी तपाईँहरूले जिल्ला कारागारका केही कैदीबन्दीहरूलाई सात दिनको या पाँच दिनको कति दिनको पाँच दिनको योग शिविर यहाँले प्रशिक्षण गर्नुभएको कुरा गर्नुभयो। अब प्रदेश सरकारको पनि अब आर्थिक नयाँ आर्थिक वर्षको नीति कार्यक्रम बजेट आउँदैछ, के सरहरूको कुनै सुझाव छ प्रदेश सरकारलाई कि यो यो योगका बारेमा यो विभिन्न अरू साल अरू वर्षहरूमा पनि योगमा केही न केही सामाजिक कल्याण मन्त्रालयले पनि लगानी गरेको थियो शिविर गर्ने, हालाकि त्यसमा म संलग्न त छैन, एकाध प्रशिक्षणमा आयुर्वेदको विषयमा गएको भए पनि गर्ने गरेको थियो। कमोबेस सरकारको कानमा यो परेको छ, कान परेको हुनाले त्यही सिलसिलामा अस्ति कैदीहरूलाई पनि खेलको विषयमा ब्याडमिन्टनको विषयमा टेबल टेनिस भलिबल र के अरे यो क्यारम बोर्ड कापी कलम र त्रिपाल आदि सामग्रीहरू उहाँले प्रदान गर्नुभयो। तर त्यसको त्यो फेसिलिटी एउटा दिइसकेपछि उनीहरूलाई एउटा कम आत्मीयता सरकारप्रति पनि आत्मीयता जब हामीले योगको प्रशिक्षण गऱ्यौँ त्यहाँ गऱ्यौँ तिनीहरूको रूप रूपान्तरित भएको अवस्था हेर्दाखेरि मलाई त गजब सन्तोष के लाग्यो भने उनी नतमस्तक आँसु के अरे फाल्न तयार भए, उनीहरूलाई नेगेटिभ भावना लेस मात्र पनि देखिएन। तब पछि लास्ट दिन हामीले हिजो चाहिँ सबैलाई टिका लगायो, कसैको केही छ सबका रोगका विषयमा पनि निदानको विषयमा पनि केही सल्लाह सुझाव केही औषधि पनि हामीले पनि वितरण गर्यौँ, पुस्तक पनि आफ्नो तर्फबाट पनि यो पढ्नुको लागि त आज पनि आजदेखि निरन्तर गर्ने पनि व्यवस्था गरेर त्यहाँ आएको छौँ। नाइकीहरू जानलाई प्रशिक्षण गरेका पहिले पनि प्रशिक्षण गरेका रहेछन् त्यहाँ फिमेलतिर पनि मेलतिर पनि उनीहरूलाई उनलाई सङ्कल्प गराएर गर्नेलाई पनि गराउनेलाई पनि सङ्कल्प गराएर अब रेगुलर योग गर्ने भनेर योगमा पनि गरेर आएको छ। त्यसो भए अब व्यक्तिगत रूपले निकै लामो भयो होइन सरलाई योगमा योगमा 20 वर्ष गर्न त पहिलेदेखि गर ल 20 वर्ष त अब वैधानिक उस रूपले नै सामूहिक रूपले नै गर्नु नियमित एक दिन रोग यो अरू चाहिँ खाना उपवास गरिन्छ हप्तामा एक दिन सबैलाई म सुझाव पनि दिन्छु शरीरलाई पनि रेस्ट चाहिन्छ दिनमा के अरे म हप्तामा एक दिन उपवास गरौँ र खाँदाखेरि साँझ दिवान्तेज पिबेत दुग्धम निशान्तेज जलम पिबेत भोजनान्ते पिबेत तक्रम वैद्यस्य किम प्रयोजन यदि डाक्टरको आवश्यकता नखोज्ने हो भने साँझ चाहिँ दुध खाएर सुत्नु र बिहान चाहिँ उसापान जलपान गर्नु र दिउँसो खाना खाएपछि दही मही महीको सेवन गर्नु र खाना सूर्यास्तभन्दा अगाडि लिनु र बिहान कमसेकम 4 बजे उठेर नित्यकर्म गरेर पानी खाने भरसक कब्जियत हुन्छ के अरे काग्ती पानी राख्ने काग्ती पानी खाइसकेपछि पनि पेट सफा गर्नु पहिलो शर्त हो स्वस्थ रहनुको लागि। माइग्रेन पेन त्यसैबाट हुन्छ, सेनासिस पिनास त्यसैबाट हुन्छ, टाउको दुखाइ ग्यास्ट्रिक त्यसैबाट हुन्छ, सर्भाइकल पेन हुन्छ, हुँदा हुँदा मुटु दुख्ने हुन्छ भने अल्सर हुन्छ, यो सबलाई पेट सफा भने तपाईँको जिउ शरीर हलुका हुन्छ, योग गर्नु पनि सजिलो हुन्छ। अन्यथा त्यो कुपिता कुपित मल रह्यो भने त्यसबाट ग्यास फर्मेसन ऊर्ध्वगामी हुन्छ, हामीले प्राणहरू हुन्छन् प्राण 5 प्राण शरीरमा विद्यमान हुन्छन्, 5 उपप्राण हुन्छन्, त्यसमा 5 प्राण क्रियाशील हुन्छन् जसले चाहिँ अपान वायुबाट फाल्ने चिज चाहिँ त्यसलाई उदान वायुतिर जान्छ र असहज हुन्छ। जसरी बिहान वायु पचाउने क्रिया बिहान वायु के अरे समान वायु पेटमा हुन्छ त्यो पचाउनु अप्ठ्यारो पचाउँदा पचाउँदा त्यो मल सञ्चित रह्यो भने कसरी पचाउने, त्यसरी चाहिँ छातीभन्दा माथि उदान वायु हुन्छ त्यसलाई पनि समस्या हुन्छ। त्यसरी 5 प्राणहरूले जो काम गरेर तिनलाई पनि अवरोध हुने हामी व्याधि रोग प्राप्त हुन्छौँ। रोग नै हाम्रो चाहिँ सबभन्दा अहिले संसारमा बढी दुखित रोगका कारणले नै छैन, चाहे बालक होस् वृद्ध होस् जवान होस् केही न केही किसिमको रोगले अस्पतालमा यही धनगढीमा हेर्नुहोस् प्रत्येक अस्पतालमा खचाखच भरेका छन् प्राइभेट सरकार के हो त यो उत्पीडन। यस्तो अवस्था आउनुको पछाडि मान्छेमा स्वास्थ्यप्रति के अरे कुनै जानकारी नहुनु हो, सामान्यतया जानकारी नहुनु लिए पनि स्वास्थ्य यसै बन्ने हो भन्ने धारणा हो। स्वास्थ्यलाई त गाडीलाई
मेहनत गर्छ गाडीलाई एउटा सानो खरोच आयो भने बडा दुखित भएर उहाँ गर्छ शरीरमा त्यत्रो पेटमा अल्सर भइरहेछ सुगर भइरहेछ सुगर प्रेसरले पहिले ब्रेनलाई हेमरेज गर्छ हार्ट अटेक हुन्छ तपाईको चाहिँ किडनी अटेक हुन्छ आँखा अटेक हुन्छ यस्ता यस्ता महत्त्वपूर्ण सेन्सिटिभ पार्टमा हुन्छ भनेपछि हामी अलर्ट हुँदैनौँ हुन तयार हुँदैनौँ यो अज्ञान ज्ञानलाई प्रयोग गर्ने ज्ञान क्षेम हुनु पऱ्यो योग क्षेम हुनु पऱ्यो योग गर्ने भने मुखले भने बिहान उठ्छ भने त्यो उठ्नु त उठ्छ भने बिहान पानी पर्छ चिसो लाग्छ कहिले चाहिँ गर्मी हुन्छ गर्मी भएर बिहान निन्द्रा लाग्छ कहिले त्यो बाहना सङ्कल्प साँझ गरिसकेपछि सङ्कल्पमा विकल्प हुनु भएन सङ्कल्प मूल कर्म वै यज्ञ सङ्कल्प सम्भव व्रत नियम पूजाम छ सर्वे सङ्कल्प जास्मिता सबै कुरा सङ्कल्पमा आधारित हुन् तपाईँ सङ्कल्पित हुनुभयो भने तपाईँ गर्नुहुन्छ त्यसमा विकल्प खोज्नुभयो भनेपछि त्यो असफल यात्री हुन्छ ठिक सर अब सरको एउटा अन्त्यको सन्देश सबैले ग्रहण गरून् सङ्कल्प गरिसकेपछि विकल्प नखोज्नु विकल्प नगर सङ्कल्प सत्सङ्कल्प होस् त्यो सङ्कल्प जसरी हामी कुनै ब्राह्मणलाई सङ्कल्प गर्ने दिन्छौँ त्यसो फिर्ता लिँदैनौँ नि सङ्कल्प गरिसके गर त्यही हो सङ्कल्प भने विचारको सङ्कल्प हो सङ्कल्प मूल कुरा नै सङ्कल्प अब सरको यो कुरा सबैले ग्रहण गर्नेछन् सङ्कल्पको विकल्प न विकल्प सर आइदिनु भयो यति राम्रो कुरा गरिदिनु यसको लागि हृदयदेखि नै धन्यवाद धन्यवाद हजुरलाई यसो मौका दिनुभयो सबैलाई सुसूचित हुने अवसर पनि भयो श्रोताहरूलाई पनि र हाम्रो यात्रा नै सबैलाई सत् कुरा नै गर्ने हो हवस् त आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो यो कार्यक्रममा आज हामीले योग समिति नेपालका संरक्षक मदनराज पाण्डेजीसँग कुराकानी गऱ्यौँ उहाँसँग कुराकानी गर्दा कति बेला समय गयो पत्तै भएन यति उच्च स्तरको हामीले विचारहरू उहाँको कुरा सुन्यौँ अहिलेसम्म यहाँहरूले हामीलाई यो कार्यक्रम हेरेर हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार